भ्युज बढाउनको लागि जथाभावी खिचेको छ तपाईले खिचेका कतिपय कुराहरु खिचिसकेपछि पनि एडिट गरेर हालिसकेपछि पनि त्यसले सोसियली ड्यामेज गर्दी भयो त्यसले कसैको व्यक्तिगत प्रतिष्ठामा हानि नोक्सानी पुर्याउने भयो त्यसले व्यक्तिको जीवनलाई तस नस पार्ने भयो त्यसले उन्नति भन्दा पनि अवनति गर्ने भयो त्यसले सोसाइटीलाई एउटा गलत मेसेज दिने हो भने जिम्मेवार मान्छेले त्यसलाई तुरुन्त डिलिट गर्दिन्छ देशमै नाम चलेका युट्युबर भाग्य न्युपाने र भोजराज थापा लगायतले पत्रकारिताको आवरणमा गरेका क्रियाकलापका कारण समस्यामा परेका युट्युबरमाथि फेरि अर्को आपत आइ लागेको छ क्यामेरा बोक्ना साथ मिडियाकर्मी हुन थाले साथीहरू मिडियाको पनि एउटा निश्चित नॉर्म साइन वैल्यूज मापदण्ड पार गरेर उ पत्रकार बन्न पाउनु पर्छ किनभने पहिला पहिला रेडियो नेपालमा स्वर परीक्षा पास नगरीकन उ गायक बन्न नपाउने हुनाले उत्कृष्ट गीतहरु आए नि त अहिले जथाभावी जो पनि गायक बन्न सक्ने भएको हुनाले अहिले गीत भन्ने कुराको कुनै गरिमा छैन कुनै भ्यालु छैन आज आउँछ आगो पीडालु जस्तो भोलि मान्छेले बिर्सिन्छन् कारण यो भोटबाजी हुने कारण टीआरपी बढाउने र अलिकति आर्थिक रूपमा आफूलाई सम्पन्न बनाउने भनेरै अहिले भइरहेको देख्छु म एमसिसीको विषयमा कर्पोरेट मिडिया मुखै खोल्दैन त्यही भएर चाहियो रहेछ नि त सोसियल मिडिया हो हामी त्यतातिर केन्द्रित गरौँ न हाम्रो ध्यान नमस्कार आदरणीय दर्शकहरु यहाँले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्यगौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी अहिले पछिल्लो चरणमा युट्युबमा धेरै एउटा विकृतिहरू आइरहेको अवस्था पछिल्लो चाहिँ भिडियोहरूलाई हेर्दा र पछिल्लो समाचारहरूलाई हेर्दा फेरि अहिले युट्युबमा चाहिँ धेरै विकृति आइरहेको हामीले चाहिँ स्पष्ट देखिसकेका छौँ झापामा तिनजना युट्युबर्सलाई कारवाही गरेको अवस्था छ पछिल्लो चरणमा तपाईँले थाहा भइसक्नु भएको छ अब के छ भन्दाखेरि पुण्यजी जसरी अब युट्युबर्सहरूले सोसियल कजहरूमा हात हालिसकेको अवस्था छ भनेपछि श्रीमान श्रीमतीको विषयमा त्यसलाई चाहिँ त्यसलाई एक्सपोज गरिरहेको छ र कतिपय देखाउन नसक्ने भिडियोहरूलाई पनि एक्सपोज गरिरहेको छ बेड सिनहरू देखाइएको छ त्यहाँ चाहिँ भोलिको ऊ त्यो व्यक्ति जो बेड सिनबाट त्यो एक्सपोज भएको छ त्यो व्यक्ति भोलि सोसाइटीमै गएर आफूलाई इस्टाब्लिस गर्नुपर्छ सोसियलमा ऊ रिभाइभ हुनुपर्छ उसले अनुहार देखाएर हेर्नुपर्छ र त्यस्तो गरेको चाहिँ जबकि एउटा व्यक्ति जसले गल्ती गर्छ भुलमा गर्छ अन्जानमा गल्ती गर्छ त्यो व्यक्ति भोलि समाजमा अनुहार देखाएर हिँड्न नसक्ने अवस्था भइरहेको छ यसको अर्थ हाम्रा युट्युबर साथीहरूले त्यो व्यक्ति जसले गल्ती गर्यो त्यो व्यक्ति मर्नै पर्छ अथवा त्यो व्यक्ति अब यो धरतीमा बाँच्नै हुन्न टाइपले चाहिँ अहिले एक्सपोज गरिरहेको अवस्थामा पुण्यजी तपाईँ अब यो विषयलाई तपाईँले चाहिँ जो एक्सपोज गरिरहेको छ युट्युबर्सहरूले अब कस्तो कन्टेन्टलाई चाहिँ अब विषयवस्तु बनाउनुपर्छ अथवा जसले यस पारिवारिक मामिलामा हात हालेको छ र एक्सपोज गरेको छ त्यस्ता युट्युबर्सहरूलाई के चाहिँ गर्नुपर्छ वेस्टर्न सोसाइटीमा इन्डस्ट्रिजको रूपमा लेजिटिमाइज भएको पोर्न इन्डस्ट्रिज नेपाल लगायतका हाम्रो इस्टर्न सोसाइटीमा पूर्वीय समाजमा लगभग प्रतिबन्धित छ ती साइटहरू हेर्न लगभग वर्जित छ सामाजिक रूपमा त त्यो एउटा क्राइम के तहमा हेरिन्छ तैपनि मान्छेले दुनियाँमा सबभन्दा बढी लुकी छिपी हेर्ने साइटको रूपमा पोर्न साइटलाई लिइन्छ पोर्नोग्राफिकल भिडियोजहरूलाई अब यसमा तपाईँ के भन्नुहुन्छ यसलाई मानिसले आफ्नो लिबर्टीको नग्नतालाई लिबर्टीको क्लाइमेक्स मान्ने सोसाइटी पनि छ माई म्याडनेस इज डियर टु मी भनेर एलन ग्रिन्सवर्क नामक एक कविले उहिले भन्नुभएको थियो त यसको मतलब हामी पोर्नोग्राफिकल कुरालाई स्वीकृति दिन्छौँ त दिँदैनौँ नि त त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु जीवनमा हामी जसरी जन्मियौँ हामी के प्रकृतिलाई स्वीकार र जिन्जा कुन्सुको मान्यता अनुसार ब्याक टु नेचर भन्दै हामी के नाङ्गिएर हिँड्न तयार छौँ त हाम्रो शाश्वत सत्य भनेको त नाङ्गोपन हो नि तर सौन्दर्य यसैमा छ कि हामी यसलाई कपडाले ढाकौँ केही सुन्दर बनाऊ हामी सुन्दर देखिएका छौँ नि कपडाले ढाकेर जनावर त चरिनाङ्गो भएर हिँडेको छ भन्दैमा के हामी नाङ्गिएर हिँड्ने वेस्टर्न सोसाइटीमा कतिपय ठाउँमा त्यस्तो देखिन्छ पनि समुद्रको किनारमा काहीँ काहीँ तर म के भन्छु भने देश अनुसारको भेष अनि परिवेश पनि हुनुपर्छ जहाँसम्म मलाई लाग्छ हाम्रो आँखा दुनियाँको सबभन्दा ठुलो क्यामेरा हो क्या तपाईँले आँखाले देख्नै नहुने चिज पनि देख्छ तर त्यो फेरि
video ko pata anta tyale share gardaina tapai ko aankha le dekheko tyo tapai ko privacy ho ni tapai ko aankha bhaneya ta testai tapai ko aankha kai swarup ko rupma lens nai bhanera aankha la jasari lens halincha yo camera ko aavishkar pani aankha ko siddhant ma aadharit bhayera gareko ho ani yelle aile tapai lai ke dekhaunu parne ke dekhaun na parne kati chiz behind the scene surakshit garne kati scene haru bahira lane kati khicheka kura edit garera dekhaune kati pay kura haru nadekhaune tesa phakna sakincha kaichi chalauna sakincha ani bhaninchha ni mero manma aile 1000 shabda haru kuspukus bahira auna khojireko cha tara ma ghati le edit garchu ke rudra ghanti muni thelchu kati pay kura ma bolna man lagdaina ra maile dekheko kura pani ma birsina chahanchu Yani ra self censorship wa self edit ko kura pani hudo raicha aafai bhitra pani kati bhayeko kura haru tyo vivek ma depend huncha oh it vivek it depend on your wisdom त्यस कारणले गर्दा खेरि विजडम सबन्द ठुलो प्रॉपर्टी हो तपाईको लाइफको अब म प्वाइन्टमा आउन चाहन्छु पिन प्वाइन्टमा कि तपाईले खिचेका कतिपय कुराहरु खिचि सकेपछि पनि एडिट गरेर हालिसकेपछि पनि त्यसले सोशियली ड्यामेज गर्ने भयो त्यसले कसैको व्यक्तिगत प्रतिष्ठामा हानि नोक्सानी पुर्याउने भयो त्यसले व्यक्तिको जीवनलाई तस नस पार्ने भयो त्यसले उन्नति भन्दा पनि अवनति गर्ने भयो त्यसले सोसाइटीलाई एउटा गलत मेसेज दिने हो भने जिम्मेवार मान्छेले त्यसलाई तुरुन्त डिलिट गर्दिन्छन् वा प्राइभेट गर्दिन्छन् यो नियम हो कतिपयले गरिरहनु भएको छ अथवा नारायण गोपालले किन गाइसकेको गीतको चक्का पनि कचाकुचुक पार्दिनु हुन्थ्यो भने त्यसमा उहाँ क्वालिटी देख्नु हुन्न थियो कतिपय कुरा यस्तो हुन्छ कि तपाईले सोसाइटीलाई हानि नगर्ने तर तपाईलाई आफैले चित्त बुझेन भने पनि त्यो हटाइदिएका हुन्छन् मान्छेहरूले त्यसैले कति कुरा खिच्ने याद गर्नु होला चार पाँच वटा कुरा मिडिया इथिक्समा पर्छ एउटा कोड अफ कन्डक्टको अन्तर हुनु पर्यो तपाई कसैको पनि व्यक्तिगत जिन्दगीमा विदाउट एनी कन्सेन्ट विदाउट एनी परमिसन तपाईले म खिच्छु के तपाईले अनुमति दिनुहुन्छ मे आई गेट परमिशन भनेर पहिला सोध्नु पर्यो यस भनिसकेपछि तपाई खिच्नुहुन्छ खिचिसकेपछि तपाईले उलाई के सोध्नुहुन्छ भने कुन भाग हटाउ जस्तो लागेको छ तपाईलाई यो यदि तपाई आदर्श पत्रकार हो भने तपाईलाई बोलेको कुरामा रिग्रेट छ कुनै पार्ट भने त्यो म हटाइ दिन सक्छु भन्न सक्नुहुन्छ किनभने त्यति पार्टले कसैको जीवनलाई डिजास्टर गर्न सक्छ हो किनभने उ आवेशमा आएर धेरै कुरा बोलिसकेको हुन सक्छ उलाई पछि पश्चाताप हुन्छ त्यो हटाइ दिन्छ अनि थम्बनेल र टाइटल के राख्दा राम्रो होला सुझाव लिन सक्नुहुन्छ तपाईले जस्तो अहिले त्यो अनि त्यसपछि उले दिएको सुझावलाई उसको हित हुने गरी समाजको हित हुने गरी राष्ट्रको हित हुने गरी तपाईले त्यो भिडियो राख्दा उलाई पनि मजा आउँछ अनि उलाई यो लाग्यो कि वास्तवमै त्यो खिचेर गयो उ सोझो मान्छे बेलुका उलाई ओहो यो भिडियोले मलाई हानि नोक्सानी पुर्याउँछ भन्ने उलाई लाग्यो भने सर त्यो भिडियो तपाईले नराख्दिनु वा राखेको भए पनि प्राइभेट गर्दिनु हटाइदिनु भन्ने पनि उसको अधिकार हो यदि उलाई गम्भीर आघात पर्छ भने तपाईले हटाउनु पनि पर्ने हुन्छ त्यो भयो भने तपाई एउटा रेस्पोन्सिबल पत्रकारको रूपमा तपाईले इज्जत पाउनुहुन्छ प्रतिष्ठा पाउनुहुन्छ अब अर्को कुरा के भने भ्युज बढाउनको लागि जथाभावी खिचेको छ अब टिकटकरहरु म चिन्दछु ती भाइहरुलाई हैन म उहाँहरुप्रति सद्भावना राख्छु अगाडि बढ्नु पर्छ सुध्रिएर भन्छु जो पक्राउ पर्नु हो पक्राउ परेको अब हो चिन्छु भास्कर भाइहरुलाई चिन्छु भास्कर त पक्राउ पर्नु भएको छैन खगेन्द्र भाइहरु जम्मै अस्ति पूर्वमा जाँदा सबै भेटेकै हो भाइहरु काका हुनुहुन्छ हैन तर मेरो कन्सर्नको विषय के हो भने आजकल अनि अर्को कुरा के हुन्छ भने नि म कहिलेकाहीँ याद गर्छु तपाई उत्कृष्ट कतिखेर हुनुहुन्छ भने तपाई जे पनि कुरामा सस्तो हुनुहुन्न जस्तो आज सोशल मिडियाको जमाना भइदिया भए जननेता कम्प्युटर मदन भण्डारी पनि साधारण भाषामा कुरा गरिरहेको भिडियो खिचेर उहाँको महान बाणीलाई कमजोर बनाइदिन सक्थे उहाँको त अहिलेसम्म जति तपाईँ सुन्नुहुन्छ उत्कृष्ट साउन्ड क्वालिटी सहित त्यो क्यासेट प्लेयरको आवाज कति उत्कृष्ट सुन्नुहुन्छ नि त्यस भएर तपाईँले त कसैले तपाईँको प्राइभेसी कुराहरू गरिराख्दा फेरि कसैसँग तपाईँले चाहिँ अफलाइनमा चाहिँ कुरा गर्दाखेरि फेरि खिच्यो भने तपाईँलाई समस्या छैन नि त खिच्ने मात्रै होइन मेरो त कतिपय अब रेकर्ड गर्ने अनि त्यसपछि एक्सनमा आउनु भएन त्यसको लागि चाहिँ मैले बोल्नु पर्यो यस्तो भयो के कतिपय कुराहरूमा कति जुन्ने कति बाज्ने कतिलाई के भन्ने कतिपय कुरा सहनु पर्छ म जस्तै सहनशीलता सबैमा हुँदैन अब तपाईँलाई म अर्को कुरो भन्न चाहन्छु जस्तो मिडिया कर्मी विजय कुमार पनि हो अनि भूषण दाहाल पनि हो अनि त्यसपछि तपाईँ एसबी गुरुङ पनि हो अनि मिडिया कर्मी ती साथीहरू पनि हुन् सबै हुन् क्यामेरा बोक्ना साथ मिडिया कर्मी हुन थाले साथीहरू र म भन्न चाहन्छु यसको लागि निश्चित ट्रेनिङ चाहियो यसको लागि सैद्धान्तिक र व्यावहारिक पाठ्यक्रमबाट गुज्रिनु पर्यो यसको लागि समाजप्रतिको रेस्पोन्सिबिलिटी हुनु पर्यो
तपाईं वकिल बन्नको लागि केवल एलएलबी वा एलएलएम गर्न हुँदैन तपाईलाई बार काउन्सिलले लाइसेन्स दिनुपर्छ तपाईं एमबीबीएस वा एमडी गर्दैमा तपाईलाई यदि तपाईले मेडिकल काउन्सिलबाट सर्टिफिकेट लिनु हुन्न भने तपाईलाई मुन्ना भाइवाला डाक्टर भनिन्छ उले अनि त्यति मात्रै होइन तपाईलाई अहिले प्रेस काउन्सिलले लेजिटिमाइज नगरिकन मेनस्ट्रीम जर्नलिज्म गर्ने अधिकार हुँदैन तपाईं जति सुकै राम्रोसँग गाडी हाक्नुस् तर तपाईलाई जबसम्म यातायात व्यवस्था विभागले निर्धारण गरेको मापदण्ड अन्तर्गत तपाईले ट्रायल पास गर्नु हुन्न तबसम्म तपाईले जबसम्म लाइसेन्स पाउनु हुन्न तबसम्म तपाईले गाडी हाक्न पाउनु हुन्न भने जस्तै मिडियाको पनि एउटा निश्चित नॉर्म्स एन्ड भ्यालुज मापदण्ड पार गरेर उ पत्रकार बन्न पाउनु पर्छ किनभने पहिलो पहिला रेडियो नेपालमा स्वर परीक्षा पास नगरिकन उ गायक बन्न नपाउने हुनाले उत्कृष्ट गीतहरु आए नि त अहिले जथाभावी जो पनि गायक बन्न सक्ने भएको हुनाले अहिले गीत भन्ने कुराको कुनै गरिमा छैन कुनै भ्यालु छैन आज आउँछ आलु पिडालु जस्तो भोलि मान्छेले बिर्सिन्छन् कारण यो कुनै चाहिँ तपाईले भन्नु भए जसरी हरेक कुरामा एउटा चाहिँ अथराइज एउटा कार्ड चाहिँ भन्नु भयो हैन त्यसरी अब के रे चाहिँ ड्राइभिङ गर्नको लागि चाहिँ ड्राइभिङ लाइसेन्स चाहिन्छ भन्ने भन्नु भयो र अब अनि त्यसपछि पत्रकारिताको लागि पनि पत्रकारिताको लाइसेन्स चाहिन्छ भन्ने भयो सही हो तर के भयो भने यो बाहेक पनि एउटा इन्टेलिजेन्स विजडम चाहिँदो रहेछ किन भन्दाखेरि अहिले जसरी चाहिँ हजुर उदासी जीलाई डिजास्टर गर्दै छन् उहाँहरुको पनि त अलिकति हैन एउटा चाहिँ त्यो गभर्नमेन्ट अथोराइज अथराइज पर्सन हो नि उहाँले चाहिँ यो विषयलाई उकासिरहेको अवस्था छ विवेकको कुरा पनि आउँछ अब ल्यारी किङ जो विश्वप्रसिद्ध मिडिया कर्मी हुनुहुन्छ भर्खरै अवकाश प्राप्त गर्नुभयो अस्ति भर्खर सिएनएनबाट अल टाइम बेस्ट लेजेन्डरी मिडिया पर्सन हुनुहुन्छ उहाँले पाँचवटा कुराको एउटा एनालाइसिस गर्नुभएको थियो र पाँचौँ कुरोमा चाहिँ अहिलेसम्म म पनि पुगेको छैन भन्ने उहाँको दाबी छ मार्क टेली पनि पुगेको छैन उहाँ पनि पुगेको छैन भन्ने उहाँको दाबी छ जस्तो पत्रकार बन्नको लागि पहिला तपाईँलाई के चाहियो इन्फर्मेसन आधारभूत सूचना चाहियो जस्तो म हेर्छु कतिपय साथीहरूले जजलाई जज भनेर राख्नुहुन्छ लाइफलाई लाइफ भनिरहनुहुन्छ त्यो त आधारभूत तहमा उहाँहरूलाई टर्मिनोलोजीको ज्ञान नभएको सूचनै नभएको हो नि त कति आज मर्नु कुरा हो जज भनेको के जज भनेको के जज भनेको न्यायाधीश जज भनेको अर्कै चिज हो अनि त्यसपछि यो यो आधारभूत नलेज पनि छैन इन्फर्मेसन भएर पुग्दैन तपाईँसँग के चाहियो नलेज चाहियो त्योभन्दा एक तह माथिको नलेज भनेको तपाईँले प्राप्त गरेको इन्फर्मेसन कुन गतिलो हो कुन र मेटेरियल हो को फिनि कुन चाहिँ इन्फर्मेसन फिनिसिङ प्रडक्ट हुन्छ भनेर त्यो तपाईँले छानबान गर्न सक्ने तपाईँसँग नलेज हुनु पऱ्यो विवेक हुनु पऱ्यो त्यसको लागि यु हेभ टु बी भेरी सिन्सियर पर्सन अनि नलेज मात्रै नलेज भए पनि आजकल नेपालमा प्राय सबैभन्दा बुद्धिमान पत्रकार भनिएका नलेजेबल पत्रकारहरू हुन् उनीहरूसँग नलेज छ नलेजभन्दा पनि माथि विजडम जस्तो तपाईँलाई लाग्यो यसले यो म्याटर राख्ने बित्तिकै अब नलेजको तहमा के हो यो म्याटर मैले पाएँ यो राख्दा साथ मेरो भिडियो बुटुटुटु चल्छ बुटुटु जान्छ मेरो भ्युज आउँछ अथवा यो आर्टिकल प्रकाशन गर्न साथ म एकदम चर्चित हुन्छु यो तपाईँको नलेजको तह हो योभन्दा माथि एउटा अर्को तह हुन्छ विजडम विवेक जसलाई सेन्सरसिप हो सेल्फ सेन्सरसिप यसो सोच्नुहुन्छ होइन जान त जान्छ यो भिडियो मैले सनसनीखेज बनाएर जा हाल्दाखेरि जान्छ मजाले जान्छ यसले मलाई फाइदा पनि गर्छ टिआरपी पनि बढ्छ मेरो रेपुटेसन पनि के हुन्छ हो अब तपाईँ रेपुटेसनमा जानुहुन्छ भने ओहो तर यो भिडियो हाल्दाखेरि त म त लाभान्वित हुँला तर त्यो मान्छे चाहिँ डुब्छ है त्योसँग मेरो कुनै शत्रुता छैन अब यहाँनिर तपाईँको विवेकले काम गर्छ जसलाई तपाईँ ह्युमेनिटेरियन लबाट गाइडेड मान्छेको रूपमा आफूलाई पाउनुहुन्छ अर्थात् तपाईँसँग ह्युमन बिइङ भयो भने ओहो मैले लाखै करोडै कमाए पनि त त्यो मान्छे बर्बाद हुन्छ सोसाइटी बर्बाद हुन्छ यहाँ ब्याङ्करप्सीको कुरा छ यहाँ डिजास्टरको कुरो छ भनेर जब तपाईँ सोच्न थाल्नुहुन्छ तपाईँसँग के भयो विजडम भयो त्यो चाहिँ एकाडेमिक क्वालिफिकेसनले मात्रै पनि विजडम दिँदैन त्यसले दिन्छ पनि दिँदैन पनि एकाडेमिक क्वालिफिकेसन नभएका सन्त टाइपका मान्छेसँग पनि विजडम हुन्छ विवेक हुन्छ विवेकभन्दा माथि के भने इन्लाइटेन इन्लाइटेन भनेको चाहिँ बोधिसत्व त्यो चाहिँ महान अवस्था बुद्धमय अवस्था अर्थात् तपाईँसँग महान करुणाशीलता क्षमा योगी टाइपको के तपाईँलाई जति प्रशंसा गरे पनि असर नगर्ने जति आलोचना गरे पनि असर नगर्ने अब ठिक छ तपाईँले भनेको अहिले फिलोसफी कुरा नबुझ्दा आदरणीय दर्शकबिन अथवा जसले चाहिँ यो होम इटली कन्सर्न भनेको छ त्यो जससँग सम्बन्धित छ उनीहरूले यो कुरा नबुझ्दा यो फिलोसफीको कुरा होइन अलिक डिप यो चाहिँ एउटा डिप फिलोसफीको कुराहरू कुनै चाहिँ अब नेपालका युट्युबर्सहरू मनी माइन्डेड मात्रै भए हुन्
तपाईले यसमा यसमा चाहिँ त एन्सर दिन तपाईलाई दुविधा छ हैन पहिलो कुरा त के छ भने होडबाजी हुने कारण चाहिँ टीआरपी बढाउने र अलिकति आर्थिक रूपमा आफूलाई सम्पन्न बनाउने भनेरै अहिले भइरहेको देख्छु म पुनिजी अहिले अन्तमा छौ हामी भोजराज थापा र भाग्य न्यौपानेको विषयमा कुरा आइसकेको छ एउटा न्यूज पनि भनेको छ र भोजराज थापा र भाग्य न्यौपानेलाई एक किसिमको जनताहरूले पनि कार्य गरिसकेको अवस्था भनेर चाहिँ एउटा न्यूज आइसकेको छ भनेपछि उहाँहरूमा पनि त्यो क्वालिटी नभएको कारणले अहिले ओझेलमा परिरहेको हो अथवा के हो कुनै चाहिँ अब उहाँहरू आफ्नो क्षेत्रको बहुत महत्त्वकांक्षी युवा मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सिक्दै हुनुहुन्छ सिक्दै जाँदा आफूलाई करेक्सन गर्दै जानुहुन्छ हस् पुण्यजी यहाँले खबर नेपाल टिभीमा आज यो युट्युबको सन्दर्भमा अथवा युट्युबमा कस्तो कन्टेन्ट बनाउनुपर्छ र युट्युबमा चाहिँ कस्तो किसिमको सेन्सरसिप हुनुपर्छ भन्ने कुरामा चाहिँ आज थोरै हामीले चाहिँ यसलाई चर्चा परिचर्चा गऱ्यौँ र समय दिनुभयो तपाईँले यहाँलाई धेरै धन्यवाद म के भन्छु भने झापाको घटनालाई तपाईँले एउटा आँखी झ्याल बनाइदिनुहोस् ती भाइहरूको पनि भनौँ चिताइदिउँ जसले आवेशमा आएर त्यस्तो काम गर्नुभयो र त्यहाँबाट आफूले हामीलाई करेक्सन गर्ने पोइन्ट पत्ता लगाऊ र यो सिकाउँ कि विदाउट एनी कन्सेन्ट कसैको पनि भिडियो नलिउँ र लिएको छ भने पनि त्यसलाई डिलिट गरिदिउँ हालेको छ भने पनि डिलिट वा प्राइभेट गरिदिउँ ताकि कसैको जीवनमाथि भयङ्कर ठुलो आदि तुफान सुनामी नआओस् हस् सकारात्मक सोच हस् यहाँलाई तपाईँले हालेको भिडियोको कारण यस्तो होस् न कस कुनै रोगीले दबाई पाओस् कुनै दुखीले गलाभित्र दबिएको आवाज बुलन्द गर्न पाओस् यो देशले देशभक्तिको आवाज पाओस् राष्ट्रिय सार्वम सत्ता र स्वाभिमानको झन्डा बुलन्द होस् गरिब दुखी होचा अर्गेला रोगी बाढी पीडित आदि इत्यादिमा मद्दत होस् अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध दावा बोल्न सकियोस् राष्ट्रिय स्वाभिमानको ध्वजा सगरमाथामा फैलियोस् तब न मिडिया जस्तो एमसिसीको विषयमा कर्पोरेट मिडिया मुखै खोल्दैन त्यही भएर चाहिएको रहेछ नि त सोसियल मिडिया हो हामी त्यतातिर केन्द्रित गरौँ न हाम्रो ध्यान कर्पोरेट हाउसहरूलाई त इन्टरनेसनल जुन ढङ्गको एजेन्सीहरू छ जुन कर्पोरेट हाउसहरू छ बिग हाउसले छपक्कै आफ्नो आलिङ्गनमा लिइसक्यो तर जनताको मिडिया भनेर चिनिएको सोसियल मिडियाले जनताको आवाज उठाइदिउँ हो यस्तोको लागि सोसियल मिडिया चाहिएको यहीँ सार्थक बनाउँ हस् पुनेजी यहाँलाई धेरै धन्यवाद